नमस्ते, फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। अर्को एउटा एपिसोडको तयारीका साथमा छौँ। केही बेरमा हामी न्युज 24 लाइभ उपस्थित हुन्छौँ। तपाईँलाई रिमाइन्ड गर्नको निमित्त म उपस्थित भएको छु। आजको कार्यक्रममा विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छन्, त्यसबारे तपाईँलाई जानकारी गराउन चाहन्छु। र छुटाउन नहुने एपिसोडको रूपमा रहेको छ आजको कार्यक्रम पनि। हुन त विभेद छैन, सामाजिक विभेदहरू छुवाछुतहरू छैनन् भनेर कानुनमा लेखिएको छ। विभेद गर्नेलाई कारवाही, कानुनमा लेखिएका ठेलीहरूमा ठुल्ठुला अक्षरमा धेरै कुराहरू लेखिएका छन्। तर तपाईँलाई आज हामी यस्तो स्थिति देखाउन गइरहेका छौँ कि स्वास्थ्य चौकीमा समेत दलित समुदायको मान्छेलाई ढोका बाहिरैबाट सोध्ने र यो औषधि खानु रे भनेर गरिने व्यवहार देखाउन गइरहेका छौँ। कति पीडा हुन्छ होला समाजमा बसेका ती मानिसहरूलाई, त्यो समुदायलाई जो बारम्बार यस्तो किसिमका विभेदमा पर्दछन्। समाज परिवर्तन भइसक्यो तर त्यो परिवर्तनको स्वाद एउटा ठुलो समुदायले कहिले पनि चाख्न पाएन। स्वास्थ्य चौकीमा समेत विभेद त्यो भोग्नेलाई थाहा हुन्छ, सुन्दा अचम्म लाग्ला अथवा सुन्नेलाई त्यति महसुस नहोला, तर आफू त्यही मान्छे बनेर जब भोगिन्छ, जब त्यहाँभित्र आफूलाई राखिन्छ, तब मात्र थाहा हुन्छ कि यो कति ठुलो पीडाको विषय हो। त्यति मात्र होइन, त्यही ठाउँमा चिया पसलमा समेत विभेद छ। अरू मानिसहरूलाई स्टिलको ग्लासमा चिया दिइन्छ, दलित समुदायलाई प्लास्टिकको ग्लासमा चिया दिइन्छ। यहाँसम्मको विभेद आजका दिनसम्म पनि कायम छ र कानुनका ठेलीहरूमा पनि यस्ता विभेद छैनन्, हटेको छ भनिएको छ। सबलाई थाहा छ, सम्मुख दर्शक बनेर बसिरहेका छन्। आज हामी समाजको यो एउटा घिनलाग्दो पाटोको बारेमा सिधा कुरा गर्न गइरहेका छौँ र यो जति पनि दलित समुदायलाई जहाँ जहाँ पनि अन्याय र विभेद भएको छ त्यसका विरुद्ध हामी अनवरत रूपमा आवाज उठाइरहेको परिप्रेक्ष्यमा थप यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा अनौठो रिपोर्ट पनि छ, वीर अस्पतालको एउटा अनौठो रिपोर्ट छ। वीर अस्पतालभित्र कुकुरको आतंक परेको छ, बिरामी र कुरुवालाई कुकुरले टोकिरहेका छन्। अचम्म, यो संसारमा अरूले देखे भने कत्रो ठुलो समाचार बन्ला, अस्पतालभित्र कुकुरहरू छ्यापछ्यापी भएका छन्। भुसिया कुकुरहरू भनिन्छ, स्ट्रिट डग। अस्पतालभित्र गएर बिरामीलाई टोकिएका मान्छेहरू पनि छन्, बिरामी र कुरुवालाई टोकिएकाहरू पनि छन्। र त्यसको जानकारी पाइसकेपछि रिपोर्टिङ गर्न जाँदा हाम्रा टिभी जर्नलिस्टहरू पनि बल्ल बल्ल बचेर आएका छन् ती कुकुरहरूको आक्रमणबाट। प्रसङ्ग बेग्लै छ, सडकमा भएका कुकुरहरूलाई पनि माया गरिनुपर्छ, तिनलाई लैजानुपर्ने त्यसको दिनको व्यवस्थापनका पक्ष बेग्लै छन्। तर अस्पताल हाताभित्र यसरी भ्याक्सिन नलाएका कुकुरहरू कसरी प्रवेश गरेर तिनले टोकिरहँदाखेरि पनि किन त्यसमा गम्भीर ध्यान दिइँदैन, यो बडो आश्चर्यको विषय छ। हेर्दा सानो तर त्यहाँको डरमर्दो एउटा स्थितिको बारेमा आज हामीले रिपोर्ट तयार पारेका छौँ, तपाईँलाई त्यसबारेमा पनि अवगत गराउँछौँ। आजकै कार्यक्रममा हामी बागलुङ नगरपालिकाको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ कोही पनि नीति निर्माता भनौँ अथवा विशेष गरेर अधिकार प्राप्त अथवा हस्ताक्षर गर्नुपर्ने अथवा महत्त्वपूर्ण अहोदाका कोही जन, चाहे जनप्रतिनिधि हुन् चाहे कर्मचारी हुन् उच्च अहोदाका, कोही पनि छैनन्, खाली छ। र हाम्रो दर्शकले त्यसको भिडियो बनाएर हामीलाई पठाएपछि हामीले थप जानकारी लिएका छौँ र कार्यालय समयमा कर्मचारी हुँदै नहुने यो कस्तो अचम्म, कतिसम्मको व्यवस्था सर्वसाधारणप्रति, त्यसका लागि आज यो रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। र दोहोरो करको मारमा परेको विषय पनि यहाँहरू प्रस्तुत गर्न गइरहेका छौँ। यो हुन त कार्यक्रममा तयार गर्दा गर्दै जहाँसम्म मलाई लाग्छ यो कार्यक्रम हामीले यो रिपोर्ट तयार गर्दा गर्दै अदालतबाट अन्तरिम आदेश पनि आएको बुझिएको छ, जसको बारेमा कार्यक्रममा चर्चा गर्नेछौँ। विशेष गरेर यो टोल टोलमा सङ्कलन हुने पुराना कापी किताब टिन फलाम बोतल लगायतका वस्तु प्रशोधनका लागि बाहिर लैजानका लागि लिएर गइन्छ, त्यस्तो सामानहरूमा दोहोरो नगरपालिकाले, चन्द्रागिरी नगरपालिकाले जबरजस्त कर उठाइरहेको छ। व्यवसायी डबल मारमा परेका छन्, यता पनि तिरेका छन् र उता पनि। यसरी हरेक नगरपालिकाले कर बाटोमा पर्ने सबैले कर उठाउने हो भने व्यवसायीको हालत के होला, त्यसमाथि पुराना कागजहरू सिसीहरू उठाएर जाने व्यवसायीहरूको, हामी आज यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू आजको कार्यक्रममा छन् र दर्शकहरू धेरै भयो तपाईँहरूको नाम नलिएको, आजमा केही समय बाँकी छ, त्यस कारणले केही नामहरू उल्लेख गर्न चाहन्छु। विनोद थापाजीलाई देखेँ, अर्जुन पण्डितजीलाई देखेको छु, मन्जु तन्डुकारजीलाई स्वागत छ, गोविन्द अवस्थीजीलाई देखिरहेको छु, बम किरणजीलाई देखिरहेको छु, लालमणि पक्षीजीलाई देखिरहेको छु, ज्ञानबहादुर लास्ट नेम मिलेन, लक्ष्मी लामिछाने, त्यसै गरी
पृथ यो पनि पढ्न सकिनँ मैले, प्रस्थित थापा, मिलन बिरहीजीलाई देखिरहेको छु, जानुका राई, त्यसै गरी रिजु शर्माजीलाई देखिरहेको छु, एचडिआर विवश देखिरहेको छु, त्यसै गरी कुमार गिरी, लक्ष्मण नायक, अभिजित भट्टराई, विजय शर्मा देखिरहेको छु, त्यसै गरी भ्यानकुभर क्यानाडा क्यानाडाबाट सुरज भट्टराईजीलाई देखिरहेको छु, एन्जल श्रेष्ठजीलाई देखिरहेको छु, राजु सुवेदीजीलाई देखिरहेको छु, कुमार जीशीजीलाई देखिरहेको छु, सरला मुक्तानजी जोडिनु भएको छ, प्रकाश कुमार छेत्रीजीलाई देखिरहेको छु, रमेश कार्केजी साउदीबाट, ईशा गुरुङजी हुनुहुन्छ, ईशाजीको समाज सेवालाई सदैव सलाम, अझै पनि गरिरहनु भएको छ, हामी हेरिरहेका छौँ, नियमित गरिरहनु होला। एमपी शिवाकोटीजीलाई देखिरहेको छु, रोशन कर्माचार्य अफकोर्स ह्याप्पी दसैँ, तपाईँलाई पनि यो भन्दा नाम छुट्यो, राजु आचार्यजीलाई देखिरहेको छु, सुनिल भुषालजीलाई स्वागत छ, पिके छेत्रीजी युएसएबाट, रविन्द्र नामिसानीजीलाई देखिरहेको छु, जानुका राईजीलाई पनि देखिरहेको छु, दिपकलाई स्वागत छ, डिके मायालुजी, कल्पना अधिकारीजी, भूदेव श्रेष्ठजी फ्रम टोकियो जापान, सन्तोष सगुनजी, दुर्गा नेपानेजीलाई देखिरहेको छु दोहा कतारबाट, मैनालीनाथ बेल्जियमबाट, एमबी शिवाकोटीजी, त्यसै गरी जितेन्द्र विष्टजीलाई पनि देखिरहेको छु, निर्मला सानु मगरलाई स्वागत छ, सानु सानुलाई स्वागत छ, सुबोध थापा छेत्रीलाई स्वागत छ, अजय प्रजापतिलाई स्वागत छ, त्यसै गरी मिनु बस्नेतजीलाई पनि देखिरहेको छु, त्यसै गरी उत्तम बोहराजीलाई देखिरहेको छु, रोयन्त ठकुरीजीलाई देखिरहेको छु, वाचस्पति रेग्मीजी, सरला मुक्तानजी अगेन, रोयन ठकुरीजीको नाम लिए जस्तो लाग्छ मलाई, डिबी कार्कीजीलाई देखिरहेको छु स्वागत छ, नारायण कुँवरजीलाई देखिरहेको छु, त्यसै गरी कृष्ण कणेलजीलाई देखिरहेको छु कोरियाबाट, भण्डारी रजिना रेजिनालाई देखिरहेको छु, त्यसै गरी एनपी शिवाकोटी, धनराज रुकमेरी, ठकुरी दिनेश, छवि सापकोटा, विजय शर्मा, शङ्कर नेगी, रत्नमणि कणेललाई स्वागत छ, त्यसै गरी भोपाल जर्म गुल्मी, त्यसै गरी जयश्री राम, सरोज अधिकारी सरोज, भुवन श्रेष्ठ, शिव भट्टराई लगायत सबैलाई धन्यवाद दिन चाहन्छु म। एक दुईवटा नाम छन् भने शिव भट्टराईजी, महेन्द्र मुल्छा, त्यसै गरी सुभाष खड्काजीलाई देखिरहेको छु, एनपी शिवाकोटी, सोनाम लामा, खिमबहादुर खड्का, पूर्णलक्ष्मी शाह, महेश गिरी, गङ्गा डी नेपाल, लालसिंह सोनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा अर्को पनि कुरा थपिहाल्छु तपाईँलाई, आजको कार्यक्रमको सुरुवातमा म एउटा विशेष कुरा बताउन गइरहेको छु, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 निर्वाचित जनप्रतिनिधिले राजीनामा दिएर नेकपाका नेता भामदेव गौतमलाई छिटो देश विकास गर्नको निमित्त बाटो खोलिदिएको भनेर राजीनामा दिएका छन्। यो सँगसँगै थाहा पाए अनुसार वामदेव गौतम वा उपनिर्वाचन अर्को निर्वाचन गरेर त्यस नेकपाको तर्फबाट उम्मेदवार हुने र प्रत्यक्ष निर्वाचित भई सांसद बन्ने योजनामा छन् भन्ने विषय आइरहेको परिप्रेक्ष्यमा आजको कार्यक्रमको सुरुवातमा केही कुरा यस विषयमा भन्न गइरहेको छु। जनताको मतलाई पार्टीमा लगेर बुझाउनु हुने सांसदका बारेमा केही कुरा गर्न जरुरी ठानेको छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा चाँडैभन्दा चाँडै अपलोड गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभमा जोडिनु भने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।